बाकी पर्फर्मरहरूले कस्तो पर्फर्म गर्नुहुन्छ अनि उहाँहरू टप 16 पर्नुहुन्छ कि हुँदैन. वी आर वेलकमिङ विकी परियार फ्रम डुअर्स इन्डिया र कोच हुनुहुन्छ निशा देसा. परदेशमा निधार फेर्ने मसिन हुँदैन, परदेशमा निधार फेर्ने मसिन हुँदैन. मेहनत गर, पसिना बहाऊ, यो धरती बाझो छैन, यो धरती बाझो छैन. पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदै छन् आफन्तले स्वदेशमा, पन्थी
Vicky. What a performance. Thank you, sir. कहिलेकाहीँ यस्तो लाग्छ कि भगवानको अस्तित्व भक्तको कारणले हुने गर्छ। त्यो भक्त जसको उपस्थितिका कारणले गर्दा भगवान हुने अवसर मिलेको जस्तो लाग्छ। मलाई आज विकी जस्ता प्रतिस्पर्धीहरू जो शिष्यको रूपमा यो ठाउँमा उपस्थित भइदिँदाखेरि गुरुहरूले गुरुहरू हुने अस्तित्व पाएको जस्तो महसुस भइरहेको छ। त्यसकारण यस्तो पर्फर्मेन्सको निमित्त जोडदार थाले। पुष्पन, आई वान्ट टु कम एन्ड हग यु टाइट हियर फर दिस। व्हाई डोन्ट वी इन्भाइट हिम अन द स्टेज इन्स्टेड? कम ऑन प्लीज, कम ऑन। पैसा होइन पासो छ परदेशमा, पुष्पन सर सर्वप्रथम त हामी हार्दिक आभारी छौँ यति मिठो यति अर्थपूर्ण गीत सृजना गर्नुभएकोमा। यो एउटा यस्तो गीत पनि हो जुन गीत उहाँले जुन जुन मञ्चमा गएर गाउनु भएको छ ती सबै कार्यक्रमहरू सफल भएका छन्। आज हामी मेरो भोइस युनिभर्सको मञ्चमा छौँ, हामी पनि त्यो अवसर गुमाउन चाहँदैनौँ सर, प्लिज। यो गीत आज म मेरो मात्रै गीत होइन भन्छु, किनभने मैले त एउटा आकार मात्रै कोरेको रहेछु। यो गीतलाई बिस्तारै रङ्ग भर्ने काम अमित जस्ता एउटा कलाकारले गरिदिँदै गयो। गीत समग्र मलाई चिन्यो भनौँ न, यसको माध्यमले मलाई चिन्यो। यो मञ्चबाट मैले ती भाइलाई सम्झनु पर्छ। एकदमै धेरै धन्यवाद। रेडियो सुन्ने त बहाना थियो हामीले नेपाली गीत सङ्गीत सुन्ने, हामी उता सीमा पारी हुँदाखेरि त्यति बेला हाम्रा प्रिय प्रिय कलाकारहरू विदेशी भनेको सुन्थे। अनि अब हामी यो रेडियोबाट नेपाली गीत सङ्गीत सुन्न पाउँदैनौँ होला। तपाईँहरूलाई के नपुगेको थियो होला र तपाईँहरू त्यहाँ जानुभयो होला, तपाईँहरू आइदिनुहोस्, नभएदेखि यो रेडियोबाट नेपाली गीत नबज्न पनि सक्ला भन्ने भावना थियो, त्यो भावनाले लेखेको गीत। तर जब यहाँ नेपाल आए, नेपाल आइसकेपछि मलाई लाग्यो यो गीत त एक पक्ष मात्रै रहेछ भनेर, यो गीतको अर्को साइड त पुरै रहेछ भनेर। एउटा घरको सुत्ने ओछ्यान चेन्ज हुँदाखेरि हामीलाई निन्द्रा लाग्दैन भने देश बदली हुँदा कस्तो हुन्छ होला, उहाँहरू कसरी निदाउँछन् होला भनेर। कसलाई राहत हुन्छ र खाडीको घाममा डड्ने आमा रुदा रुदै आफ्ना सबै रुदा रुदै आफ्ना झाडी नामा चढ्ने हप्ताको एक दिन छुट्टी छ अरू बेला भने ड्युटी छ मनलाई भने आमा तिम्रो काखैको हुटुहुटी छ हप्तामा एक दिन छुट्टी छ अरू बेला भने ड्युटी छ मनलाई भने आमा तिम्रो काखैको हुटुहुटी छ। आज यो गीत पुरा गरिदियो तिमीले। छोरो फर्केर स्वदेश आउँछ शान्तिको कसलाई राहत हुन्छ र खाडीको घाममा डड्ने हुन त यो गीतलाई लिएर धेरैजनाले धेरै तरिकाले करेक्ट गर्नुहुन्छ, विशेषत आफ्नो बाध्यता आफ्नो कारणले विदेशी हुनुभएका नेपालीहरू
अनि हामी स्वदेशमा बसेर जो आफ्नो परिवारलाई मिस गरिरहेका छौँ, आफ्नो साथीभाइलाई मिस गरिरहेका छौँ, आफ्नो कारण होला, तर भर्खरै पर्टिकुलरली यो मोमेन्टमा चाहिँ मलाई, किनकि आफू कलाकार भएको कारणले गर्दाखेरि उहाँहरूले यो गीत गुनगुनाइरहँदा मलाई सम्पूर्ण ती नेपाली कलाकारहरूको याद आयो जो चाहिँ परदेशिनु भएको छ कि कस्तो विडम्बना कि हामीले, हामी दर्शक श्रोताले, यो देशले तपाईँहरूको आपूर्ति पुरा गर्न सकेन, तर हामी यो कुरामा चाहिँ यहाँहरूलाई विश्वस्त बनाउन चाहन्छौँ कि संसारको जुनसुकै कुनामा बसे तापनि नेपाली कला क्षेत्रलाई यहाँहरूले दिनुभएको योगदान प्रति हामी नतमस्तक छौँ, र यो हृदयमा यहाँहरूप्रतिको माया र सम्मान भने उच्च कोटीमा छ। यहाँहरू जहाँ हुनुहुन्छ सुखी रहनुहोला, हेल्दी रहनुहोला, शुभकामना हाम्रो। यही मनोभावनाको सानो सुरुवात भएको छ इन्टर फाउन्डेसनको मेरो भोइस युनिभर्सबाट, जहाँ यहाँ भएका कलाकारहरू हामीसँग केही पलको लागि, केही क्षणको लागि छुट्टिएका थिएनन् भने अब हाम्रो पहल छ कि छुट्टिएर रहेका कलाकारलाई फेरि हामी यहाँ ल्याउन खोज्दैछौँ। सो यो मञ्चको निमित्त जसले छरिएर रहेका नेपाली भाषी, नेपाली संस्कृति, नेपाली कला र साहित्यलाई प्रेम गर्ने ती होनहार कलाकारहरूलाई फेरि एकजुट गर्ने जुन प्रयास थालनी भएको छ, यो प्रयासको निमित्त हामी नतमस्तक छौँ र जोरदार ताली यो प्रयासको लागि। अब औपचारिक रूपमा तपाईँको पर्फर्मेन्स कस्तो लागेको छ भन्ने कुरा चाहिँ हामी जजबाट थाहा पाउन चाहन्छौँ। सुजाताजी, पुष्पनजीलाई यहीँबाट मैले नमन गरेँ। टेक्निक, रेन्ज, तपाईँको सबै एकदम राम्रो छ। तपाईँ दावेदार पनि हो है मेरो भोइस युनिभर्सको, पर्सनली मलाई त्यस्तो लाग्छ होइन। तर मैले आँखा बन्द गरेर सुन्दाखेरि चाहिँ पुष्पन दाले नै गाइराख्नु भएको हो कि होइन, त्यो टोन छ नि त। सो नेक्स्ट राउन्डमा तपाईँ यदि सेलेक्ट हुनुभयो भने चाहिँ अरू कसैको गाना, किनभने सुरुबाटै तपाईँले उहाँको गाइराख्नु भएको छ। सो नेक्स्ट अरू कसैको गाना चाहिँ तपाईँको भोइसमा कस्तो सुनिन्छ होला त भन्ने मलाई एकदम त्यो क्युरियोसिटी भएको भएर चाहिँ मैले तपाईँलाई आग्रह गरेँ। अदरवाइज ओभरअल हुन्छ म्याम, थ्याङ्क यू सो मच। अलराइट, अब चाहिँ तपाईँले यो पर्फर्मेन्स पश्चात कति मार्क्स पाउनु भएको छ त्यो पनि हेर्न जरुरी छ, किन भन्दाखेरि यही मार्क्सको आधारमा सुजाता म्यामको इच्छा पुरा हुन्छ कि हुँदैन त्यो तय गर्छ। अहिले मार्क्सहरू होइन रिमा? या श्योर, प्लिज। यो रिङ्गटा लाग्ने मार्क्स पाइसकेपछि हजुरलाई कस्तो फिल भइरहेको छ? एकदमै खुसी लागिरहेछ। मैले सोचेको भन्दा पनि धेरै माया गर्नुभएको मलाई अनुभूति भइरहेछ। यो खुसी तपाईँ विशेष कोहीसँग साट्न चाहनुहुन्छ? मेरो छोरा आयान, उसको आज बर्थडे पनि हो, र त्यसैले गर्दाखेरि छोरा तिमीलाई म यहाँबाट सम्झिरहेको छु, धेरै माया छ तिमीलाई है, धेरै दिन पनि भइसकेको तिमीसँग भेट नभएको, धेरै याद पनि आइरहेको छ मलाई, यति भन्न चाहन्छु। र तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना, बाबाले धेरै माया गरिरहेको छ तिमीलाई है। कति वर्षको भयो आयान? अहिले 5 पुग्यो। हामीलाई बुझ्छ होला नि है? हजुर, पक्का बुझ्छ। आयानजी हाई, हाम्रो मेरो भोइस युनिभर्सको टिम, सम्पूर्ण टिमको तर्फबाट यहाँलाई सालवी सालवी दुई लाइन। Happy birthday to you, happy birthday to you, happy birthday dear Ayan, happy birthday to you, happy birthday to you. Thank you very much, Vicky. So, अब भने हामी